Hello, good morning everybody. Morning class गर्न गइरहेको छु. Morning class चाहिँ हिजोको फिजिक्सको च्याप्टर 1 को कन्टिन्युएसन रहेको छ. We will be starting our morning class. केही छैन. जो हामीले हेरे एटमोस्फियर को डिफरेंट लेयर्स ओके एंड उनीहरुको फीचर्स आज हेर्ने छौं. ओजोन डिप्लेशन, ग्रीन हाउस ग्यास इफेक्ट, ग्लोबल वार्मिङ आज कभर गर्ने छौं. ओके लेट एक दुई जना जोइन भइहालोस्. देन आफ्टर वी विल कन्टिन्यू आवर क्लास. जोइन हुँदै जान्छ. We will be continuing our class. हिजो के थियो? टोडे ओजोन को बारेमा अलिक पढ्ने छौं. ओके अक्सिजन को मोलिकुल चाहिँ तीनटा हुन्छ र यसलाई ओजोन भनिन्छ. हिजो के थियो? स्ट्राटोस्फियर. यहाँ पनि स्ट्राटोस्फियर थियो भने यो बीचमा एउटा लेयर थियो which ओजोनोस्फियर which blocks the UV rays coming from the sun भन्ने थियो न. अब यो लेयर बनिनुलाई पनि त there is need of ozone gas. There is need of ozone gas. ओजोनोस्फियर हुनुको लागि पनि देयर इज अ नीड अफ ओजोन ग्यास. अनि ओजोन चाहिँ कसरी बनिन्छ भन्दा चाहिँ ओजोन चाहिँ कसरी बनिन्छ भन्दा चाहिँ oxygen molecule that is present in the air. Okay, oxygen molecule that is present in the air react with high energy. Okay, react with high energy that is coming from the sun. Okay, यसले के गर्छ? Break down into oxygen atom. Oxygen molecule like energy coming from the sun. Okay, from actually UV radiation ले गर्दा UV ultraviolet radiation. Okay, HB oxygen molecule जुन चाहिँ छ break down oxygen into two atoms. Okay, यो मोलिक्युल लाई एक एकवटा एटममा बाटिदिन्छ. ओके, देन आफ्टर के हुन्छ भन्दा दिस ऑक्सीजन मोलिक्युल वन्स अगेन रिएक्ट्स विथ दिस थिङ टु बिकम ओजोन प्लस अदर मोलिक्युल्स. ओके, प्लस अदर मोलिक्युल्स. ओके, ओजोनोस्फियरले के गर्छ? प्रोटेक्ट अस फ्रम यूवी रेज दैट इज कमिङ फ्रम द सन. अब यो हुनुको लागि पनि त व्हाट वी नीड ओजोन हियर. यहाँ के चाहिन्छ हामीलाई? ओजोन चाहिन्छ. यो लेयरमा ओजोन चाहिन्छ. र ओजोन चाहिँ कसरी बनिन्छ भन्दा चाहिँ ऑक्सीजन मोलिक्युल दैट रिएक्ट्स फ्रम द एनर्जी दैट इज कमिङ फ्रम द सन स्पेशली यूवी रेडिएसन को कारणले जुन चाहिँ एनर्जी प्रोड्युस भइरहेको हुन्छ त्योसँग रिएक्ट गर्दा ऑक्सीजन मोलिक्युललाई दुईटा एटममा बाटिदिन्छ. वन्स अगेन ऑक्सीजन रिएक्ट्स विथ दैट एटम. ओके, ऑक्सीजन एटम फर्मेसन अफ ओजोन टेक प्लेस. ओके, के हुन्छ यहाँनिर? ओजोन बनिन्छ. ओके, एन्ड देन दिस इज मोलिकुलर ऑक्सीजन. ओके, मोलिकुलर ऑक्सीजन प्लस एटॉमिक ऑक्सीजन. ओके, ऑक्सीजन एटम हो नि त. ओके, combines to form ozone. Now again अब के हुन्छ? यो फर्मेसन डिकम्पोजिसन भइबस्छ. यहाँनिर फर्मेसन डिकम्पोजिसन भइबस्छ. ओजोन्स कन्भर्ट इन्टु ऑक्सीजन मोलिक्युल. यो भाइस वर्सा भइबस्छ. ओके, यो भाइस वर्सा. ओके, यो चेन्ज यहाँ जान्छ, फेरि ओजोन यता कन्भर्ट भइबस्छ. त्यही कारण यहाँ ओजोन को कमी
रहँदैन ओके यो प्रोसेस एकदम चलिबस्छ ओके द्याट्स वाइ ओजोनोस्फियरमा ओजोन भइबस्छ which protects us from the UV rays that is coming from the sun. Now डिप्लेसन हेर्यो भने ओके कसरी हुन्छ भन्दा चाहिँ ओजोन breakdowns into oxygen atom plus oxygen molecule when longer wavelength or UV rays जति बेला पास हुन्छ यो ओजोनमा त्यति बेला ऑक्सीजन ओजोन once again breakdowns into this thing okay oxygen atom and oxygen molecule अन्त यो प्रोसेस कन्टिन्युस हुन्छ प्रोसेस कन्टिन्युस NiCO continuously चलिबस्छ ओके this process continues चलिबस्छ continue okay process continue के को प्रोसेस भन्दा formation and decomposition of ozone formation and decomposition of ozone त्यही कारण यहाँ ओजोन खतम हुँदैन ओजोनोस्फियरमा that's why formation and decomposition of ozone process continues okay this process continues अब डिप्लेसन माने कसरी चाहिँ भित्र जाँदैछ डिस्ट्रक्सन ओके डिप्लेसन चाहिँ कसरी हुँदैछ यसको ओजोन को फर्मेसन हेरे नाउ वी विल टक अबाउट द डिप्लेसन डिप्लेसन कसरी हुन्छ भने एउटा छ नेचुरल प्रोसेस त्यो ओजोन when reacts with high energy यहाँ के बनिँदै थियो oxygen atom plus oxygen molecule okay and another one is atmospheric nitric oxide that is NO nitric oxide यसले के हुन्छ ozone plus nitric oxide forms oxygen molecule plus nitrogen dioxide oxygen molecule plus nitrogen dioxide ओजोन को डिप्लेसन हेर्यो भने नेचुरल प्रोसेसमा ओजोन प्लस हाई एनर्जी लंगर वेवलेन्थ ओके त्यो खालको रेडिएसन सँग जब रिएक्ट गर्छ इट फर्म्स अक्सिजन एटम प्लस अक्सिजन मोलिक्युल एन्ड अर्को हेर्यो भने एटमोस्फियरिक नाइट्रिक एसिड सँग रिएक्ट गर्दा अर्को छ यो त नेचुरल भयो ओके एन्थ्रोपोजेनिक भन्छ एन्थ्रोपोजेनिक यो एन्थ्रोपोजेनिक भन्नाले के बुझिन्छ भन्दा चाहिँ एक्टिभिटी यो चाहिँ इन्भाइरोमेन्ट चेन्ज हो एक्चुअली इन्भाइरोमेन्टल चेन्ज ड्यू टु एक्टिभिटी कसको एक्टिभिटीले गर्दा ड्यू टु एक्टिभिटी बाई पिपल एक्टिभिटी VITY एक्टिभिटी बाई पिपल डाइरेक्टली और इनडाइरेक्टली okay directly or indirectly anthropogenic भनेको चाहिँ environmental change okay actually caused by the activity of people directly or indirectly अब हेरौँ oxides of nitrogen कहाँबाट आउँछ oxides of nitrogen that is NOx oxide of nitrogen okay actually these nitrogen oxides of nitrogens are emitted कति बेला निस्किन्छ during burning of fossil fuels by aircrafts okay aircrafts nuclear test okay or nuclear explosion okay oxides of nitrogen are emitted during the burning of fossil fuels by aircraft okay fossil fuels petrol what they fuel use okay जुन चाहिँ fuel use गर्छ त्यतिले burning को टाइममा
जुन चाहिँ युज गरेको हुन्छ एयरक्राफ्टले त्यसको टाइममा लाइक गाडीमा युज हुन्छ पेट्रोल डिजल एट दैट टाइम दे एमिट कार्बन मोनोअक्साइड जस्तो ग्यासहरू एमिट गर्छ एन्ड एट द टाइम अफ बर्निङ अफ फसिल फ्युल्स बाई एयरक्राफ्ट दे एमिट नाइट्रोजन अक्साइड अफ नाइट्रोजन एन्ड अक्साइड अफ नाइट्रोजन कति बेला पनि हुन्छ न्युक्लियर टेस्ट एन्ड न्युक्लियर एक्सपोजनको टाइममा ओके नाउ द अदर वान इज एन्थ्रोपोजेनिक मिन्स इन्भाइरोमेन्टल चेन्ज ड्यू टु एक्टिभिटी बाई पिपल डाइरेक्टली अर इन्डाइरेक्टली ओके यो नेचुरल बुझ्यो होला ओजोन प्लस हाई एनर्जी फर्म्स ओजोन अक्सिजन एटम प्लस अक्सिजन मोलिक्युल एटमोस्फेरिक नाइट्रिक अक्साइडले के गर्दै थियो ओजोन प्लस दिस नाइट्रिक अक्साइड कम्बाइन्स टु फर्म अक्सिजन प्लस नाइट्रोजन डाइअक्साइड यसरी डिप्लेसन हुँदै थियो ओजोन हराएर जाँदै थियो ओके एन्ड देन नेचुरल एन्थ्रोपोजेनिकमा इन्भाइरोमेन्टल चेन्ज ड्यू टु एक्टिभिटी बाई पिपल डाइरेक्टली अर इन्डाइरेक्टलीमा के हुँदै थियो अक्साइड अफ नाइट्रोजन जो कहाँबाट एमिट हुँदैछ बर्निङ अफ फसिल फ्युल्स बाई एयरक्राफ्ट न्युक्लियर टेस्ट अर न्युक्लियर एक्सप्लोजनबाट ओके नाउ दि अदर वान एन्थ्रोपोजेनिक जो मान्छेहरूले कज गरेको देन द आफ्टर वान विल बी क्लोरिन लिबरेटेड फ्रम CFC कहाँबाट एक्चुअली क्लोरिन that is liberated from CFC कहाँबाट CFC कहाँ प्रेजेन्ट हुन्छ मेनली अन आवर फ्रिज कुलेन्ट एसेक्ट्रा ओके नाउ कसरी चाहिँ डिप्लेसन गर्छ हेरौँ ल how it is harmful to ozone layer okay ozone layer लाई कसरी harmful छ भन्दा चाहिँ CFCCl2 that is califorium chloride के भन्छ CFCCl2 लाई califorium chloride plus high energy reacts to form CFCl2 plus Cl breakdowns of formation of chlorine okay then again Cl chlorine plus oxygen from ClO that is hypochlorite के भन्छ hypochlorite plus oxygen atom यसलाई भन्छ oxygen molecule okay hypochlorite combination of chlorine plus oxygen hypochlorite then again this hypochlorite combines with ozone to form oxygen molecule plus chlorine अब क्लोरिन ले चाहिँ कसरी चाहिँ ब्रेकडाउन गर्छ हाम्रो ओजोनलाई भन्दा CFCl2 that is present in air which is liberated from CFCs okay जहाँ CFC जति पनि युज गर्छ हामी फ्रिज कुलेन्ट एसेक्ट्रा तिर AC हरूतिर that califorium chloride reacts with high energy to form califorium chloride plus chlorine that chlorine will react with ozone to form hypochlorite which is a combination of chlorine plus oxygen molecule then that hypochlorite again reacts with ozone to form twice of O2 that is oxygen molecule plus chlorine अब यहाँबाट त ओजोन हराउँदैछ नि त ओजोन इज बिङ डिप्लेटेड यहाँनिर ओजोन हराउँदैछ ओके ओजोन इज नट हियर सो डिप्लेसन इज एक्चुअली कस्ड बाई नेचुरल प्रोसेस एन्थ्रोपोजेनिक को अर्को पनि प्रोसेस हैन एन्थ्रोपोजेनिक मीन्स environmental damage caused by people directly or indirectly formation of nitrogen dioxide plus oxygen atom with the algorithm I think so nitrous oxide plus nitrogen dioxide plus oxygen okay formation यहाँ पनि डिप्लेसन हुन्छ ओजोन हराएर जान्छ then and also reacts with oxygen molecule for nitrogen dioxide plus oxygen atom so depletion
यसरी हुँदैछ डिप्लेसन इज बिङ कस्ड ओके द CFCs नेचुरल प्रोसेस एन्थ्रोपोजेनिक प्रोसेसेस ओके डिप्लेसन त्यसै भइरहेछ नाउ we will look about the harmful effects if that ozone layer is being depleted what will it cause harmful effects के हुन्छ भन्दा चाहिँ नम्बर 1 will be skin cancer के हुन्छ skin cancer number 2 will be cornea of eye damages okay this will damage cornea of eye ड्यामेज हुन्छ आँखाको एउटा बिमारी हुन्छ के हुन्छ क्याटरेक्ट डिजिजेस विल राइज ओके आँखाको बिमारी हो क्याटरेक्ट राइज हुन्छ नौ योहरू पनि एनिमल or living being life damaged okay life will be damaged okay such as phytoplanktons zooplanktons सबै destroy गरिदिन्छ okay number 4 with agricultural yielding will decrease agricultural yielding also will decrease due to the depletion of ozone okay harmful skin cancer cornea of eye will be damaged which will rise the disease known as cataract okay animal or living beings life will be damaged okay phytoplanktons zooplanktons आउँछ यसमा then agricultural yielding will also decrease okay जति उब्जनी हुँदै थियो त्यो पनि घटेर जान्छ ओके जति उब्जनी हुँदै थियो त्यो पनि घटेर जान्छ now we will see how can we protect okay how can we protect that thing or what steps had been taken till now अहिलेसम्म के स्टेप ल्यायो या कसरी गर्न सकिन्छ प्रिभेन्ट now we will see okay measures to prevent हेर्नु ल अहिलेसम्म ल्याएको measures MESURES measures to prevent 1987 मा एउटा UN ले passed के गर्यो भन्दा चाहिँ that 35 reduction okay 35% reduction केसमा गर्यो in production of CFC र प्रोटोकल पास गर्यो कि 35% in production of CFC चाहिँ हामी कम्ती गरौँ कहिलेसम्म till 1999 till 1999 सम्म चाहिँ के गरौँ 35% reduction in production of CFC गरौँ भन्दा चाहिँ यो this target was also achieved okay this target was achieved and which was successful okay which was successful okay target was successful on the हेर्यो भने ozone hole that was detected over Antarctica माथि ozone hole was detected कहाँ डिटेक्ट भयो over Antarctica जिसको कारणले गर्दा स्किन क्यान्सर जस्तो बिमारी कहाँ फैल्यो इन अस्ट्रेलिया कहाँनिर gave rise to skin cancer in where Australia okay ozone hole भएको कारणले गर्दा that was detected in Antarctica which gave rise to skin cancer in Australia now we will look greenhouse gas its effect on global warming so बुझ्दै होला
सर्टकट पनि हेर्नु ल ग्रीन हाउस इफेक्ट हेर्नु ल के हुन्छ भन्दा चाहिँ एक्चुअली घामबाट अर्थसम्म आइपुग्दा फ्रम सन टु अर्थसम्म आइपुग्दा के हुन्छ जति हिट आउँछ सर्टेन हिट जति पनि हिट आउँछ हिट आउँदै गरेको हुन्छ सर्टेन हिट आर के हुन्छ रिफ्लेक्टेड यो हिट माथि पनि जान्छ टुवर्ड्स द एटमोस्फियर के हुन्छ जति घामबाट हिट आइरहेको हुन्छ that some amount of heat are also reflected towards the atmosphere okay towards the atmosphere but due to the presence of के हुन्छ भन्दा चाहिँ presence of greenhouse gases भएको कारणले गर्दा यो जुन चाहिँ रिफ्लेक्ट हुँदै गरेको हुन्छ they again reflect back to earth फेरि greenhouse gasले गर्दा चाहिँ यहाँनिर रिफ्लेक्ट गर्छ which is known as greenhouse effect okay reflecting back the heat which from the sun okay atmosphere बाट जुन चाहिँ हिट ब्याक हुन्छ यसलाई के भन्छ ग्रीनहाउस इफेक्ट which causes के गर्छ which causes ग्लोबल वार्मिङ अवश्य हुन्छ नि त यहाँबाट ब्याक अर्थको सर्फेसबाट ब्याक भएको हिट फेरि एटमोस्फियर फेरि वापस अर्थमै पठाउँदैछ भने इट विल राइज इन वार्मिङ okay warming the earth which is known as global warming okay ये हो ग्रीनहाउस इफेक्ट ग्रीनहाउस ग्यास इफेक्टले यो जुन चाहिँ इफेक्ट हुँदैछ जुन चाहिँ के को कारण हुँदैछ ग्रीनहाउस ग्यासको कारणले हुँदैछ त्यसलाई हामी के भन्छ ग्रीनहाउस इफेक्ट ओके सम के हुन्छ हिट जति आउँदै गरेको त्यो एब्जर्ब गरेर फेरि सम सर्टेन अमाउन्ट अफ हिट इज रिफ्लेक्टेड टुवर्ड्स द एटमोस्फियर ओके reflected towards the atmosphere but due to the presence of greenhouse gases it is again then back reflected towards earth kanira feri reflect gardincha earth ma which causes rise in the warming the earth surface which is also known as global warming ke bhancha yalai global warming now if we see greenhouse gases haru heryo bhane number 1 will be carbon dioxide number 1 will be carbon dioxide then water vapor also is there water vapor methane chlorofluorocarbon okay what is this methane ke ho yo methane yo chlorofluorocarbon chlorofluorocarbon okay यही कारणले गर्दा चाहिँ ग्लोबल वार्मिङ हुँदैछ एन्ड ग्रीन हाउस इज प्रेजेन्ट ओके अब यसको एक्चुअली रोल के रोल त छ ओके सम अमाउन्ट सर्टेन अमाउन्ट सम्म यसको रोल अफ ग्रीन हाउस ग्यास पनि छ ओके के छ भन्दा चाहिँ एभरेज ग्लोबल टेम्परेचर हेर्यो भने कति छ भन्दा चाहिँ -15 डिग्री सेल्सियस -15 डिग्री सेल्सियस which we convert into Kelvin गर्दा चाहिँ 258 Kelvin temperature का SI unit is Kelvin and then average global temperature 15 degree Celsius यदि absence of greenhouse gas यदि के अरे average global temperature 15 degree Celsius हो माइनस लेखेको थियो सरी 15 डिग्री सेल्सियस एब्सेन्स अफ ग्रीन हाउस ग्यासेस भयो भने चाहिँ के हुन्छ यही टेम्परेचर चाहिँ कहाँ पुग्छ -18 डिग्री सेल्सियस दैट इज व्हेन वी कन्भर्ट इन्टु केल्भिन 255 केल्भिन हुन्छ ओके 255 केल्भिन एभरेज ग्लोबल टेम्परेचर अहिले हेर्यो भने के हुन्छ 15 डिग्री सेल्सियस छ ओके जति यो सब चिज यो ओके कार्बन डाइअक्साइड वाटर भेपर मिथेन सीएफसी छैन भने नरहेको भने कति पुग्थ्यो -18 डिग्री सेल्सियस ओके के हो एक्चुअली यो बुझ्नु अब ग्रीन हाउस ग्यासले तताइ पनि रहेछ फेरि छैन भने जाडो पनि हुँदैछ भन्दैछ नि त हैन बुझ्नु केही कुरा ज्यादा भयो भने त्यो अपच हुन्छै हुन्छ ओके इफ यसको मात्रा ज्यादा बढेर गयो ज्यादा भयो भने ज्यादै तताउँछ नि त विल वार्म द अर्थ इन सर्टेन रेट कि थामी नसक्नुको तातेर जान्छ ओके सो यिनीहरूको राइट एमाउन्टले गर्दा एभरेज बसिरहेछ सपोज यिनीहरूकै
यो एमाउन्टै बढेर गयो भने दिस विल अटोमेटिकली राइज ओके 15 डिग्री सेल्सियस देखि राइज भएर जान्छ एभरेज ग्लोबल टेम्परेचर ओके केही कुरा ज्यादा भयो भने अपच हुन्छ त्यही कारण हेर्यो भने ग्रीन हाउस ग्यास पनि मात्र ज्यादा बढ्यो भने इट विल अटोमेटिकली राइज द ग्लोबल टेम्परेचर एब्सेन्स अफ ग्रीन हाउस ग्यासेस भने -18 डिग्री सेल्सियस जो पोसिबल छैन फर इच एन्ड एभ्री लिभिङ बिङ टु सर्भाइभ इन दिस कन्डिसन ओके नाउ के हेरौँ यसले गर्दा तात्ताउँदैछ भने चाहिँ के गर्छ हेल्प्स टु किप के गर्दछ अर्थ वार्म which makes के हुन्छ possible of life existence बाँच्नु सक्षम भइरहेछ नि त हामी यहाँनिर ओके ग्रीन हाउस ग्यासको बिना ओके ग्रीन हाउस ग्यासको बिना हो भने एभरेज टेम्परेचर -18 डिग्री सेल्सियस जाँदैछ which not everyone can survive जो पोलर रिजनमा छ they can survive but not everyone okay -18 डिग्री भनेको धेरै धेरै कम्ती हो के 0 डिग्री सेल्सियस देखि आइस बनिन थाल्छ भनेपछि -18 भनेको धेरै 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 कम्ती which makes possible of life existence on earth okay now effect हेरौँ ल ग्रीन हाउस ग्यास यदि बढ्दै गयो यही पाराले हो भने इफेक्ट हुन्छ दैट इट विल बी डबल्ड टेम्परेचर डबल्ड हुन्छ विदिन साइन्टिस्टले के भन्दैछ 50 देखि 100 वर्षमा ग्लोबल टेम्परेचर के भन्छ इट विल बी डबल्ड कसले भनेको मैले हैन कसले भनेको साइन्टिस्टहरु व्हाट दे से इफ यो चलिरहन्छ ओके बढ्दै गयो भने सपोज बढ्दै गयो भने टेम्परेचर कति हुन्छ ग्रीन हाउस ग्यासेसको मात्रा अझै बढ्दै गयो रोकेन भने के हुन्छ भन्दा चाहिँ इट विल बी डबल्ड द टेम्परेचर विल बी डबल्ड जो 15 डिग्री सेल्सियस थियो इट विल डाइरेक्टली गो इन्टु एभरेजमा कति हुन्छ 30 डिग्री सेल्सियस एन्ड देन समर टाइममा त कुरा नगरौँ 15 को त हेर्यो भने 15 डिग्री सेल्सियस कतिमा पुग्दैछ यो समर टाइममा कतिमा पुग्छ हाम्रो यो अहिले हेर्यो भने यो समर टाइममा तर यही समर टाइममा हेर्यो भने 60 डिग्री सेल्सियस एभरेज which summer seasonमा can't be possible okay to bear this temperature now अर्को इफेक्ट हेर्यो भने ग्लोबल टेम्परेचर कसरी राइज हुन सक्छ ग्लोबल टेम्परेचर increase कसरी 4 डिग्री सेल्सियस टु 5 डिग्री सेल्सियस कति इन्क्रिज हुन सक्छ 1 डिग्री 4 डिग्री सेल्सियस टु 5 डिग्री सेल्सियस यो हुन्छ 19 डिग्री सेल्सियस टु नभएको यसरी ग्लोबल टेम्परेचर यसरी बढ्दै जान्छ सपोज अहिले 20 डिग्री छ भने it will give rise to 24 डिग्री सेल्सियस टु 25 डिग्री सेल्सियस यसरी बढ्दै जान्छ ग्लोबल टेम्परेचर कति हुँदै जाँदैछ 4 डिग्री सेल्सियस नभए 5 डिग्री सेल्सियसले बढेर जानेछ ओके ग्लोबल टेम्परेचर एन्ड देन राइज इन सी लेभल अवश्य हुन्छ राइज इन सी लेभल कसरी हुन्छ ग्लोबल टेम्परेचर ज्यादा हुन्छ र आइस पोलर रिजन्स they will automatically melt बिलिन्छ नि त and which give rise in sea level केमा which will result केमा रिजल्ट गर्छ आइस पोलर रिजन मेल्ट हुन थालेपछि राइज इन सी लेभल ओके राइज इन सी लेभल जस्तै डेल्टा रिजन ओके डेल्टा रिजन लाइक दैट अफ बांग्लादेश यस्तो सपोज भइगयो भने बांग्लादेश इजिप्ट इन्डिया यो सब डुबेर जानेछ ओके डेल्टाइक रिजन
ग्यान्जेटिक डेल्टा छ यहाँ कुछ रिभर नाइल यो सब डुबेर जान्छ भन्दैछ इफ ग्रीन हाउस ग्यास or ग्रीन हाउस इफेक्ट चलिरह्यो भने if we cannot prevent or stop the greenhouse effect. Okay, the deltaic region like that of Bangladesh, Egypt and India will be submerged underwater. Okay, पानीमा डुब्ने छ. Okay, deltaic region. Deltaic region डुब्छ. अब हेर्नु ल rising temperature ले कसरी चाहिँ गर्छ. Rising temperature, how it affects. It is believed that suppose 1.5 degree Celsius rise भयो भने के हुन्छ can cause flood, hurricanes, tornadoes. 1.5 degree 1.5 degree Celsius बढ्दा यत्रो हुन्छ भनेपछि rise 4 degree to 5 degree Celsius rise हुँदा के हुन्छ we can imagine. Okay, के हुन्छ we can imagine. Now how this greenhouse gases or greenhouse effect is affecting the human life. Human life मा कसरी बिमारी such as malaria, filariasis, respiratory and skin disease यस्तो बिमारीहरु ह्युमनमा हामी देख्न पाउँदैछौं due to greenhouse effect and global warming. Now how can it be prevented? How can it be prevented or prevention? Prevention is better than cure. पछाडी याद गर्नु भन्दा अगाडि नै ख्याल गरेको राम्रो. अब के गरौं? Reduce of using fossil fuels, coal, petroleum जस्तोहरु reduce गर्न थालौं. फरेस्टहरु कन्जर्भ गर्न थालौं. But मान्छेको greediness यस्तो हुन्छ कि we only read on books about the conservation of forest and all. जब greedy पना आउँछ तब we do not care about our environment, nature of human being. Now reduce of automobile, just as ban on CFC and nitrous oxide कहाँबाट हुँदै थियो न्युक्लियर एक्सप्लोजन जस्तोबाट यस्तो चीजहरुलाई ब्यान गर्नु. ओके, एटम बम गिरेको जापानमा okay which caused lot of destruction at the second world war को time मा. okay, यस्तोहरु गर्न थालौं. Now growth of population checking, most importantly education on environment, formally through educational institution or through educational seminars, or informally गाउँ ठाउँमा बात गर्दा environment को बारेमा aware बनाऊ सबैलाई हैन. that by this way we can prevent के हुन्छ greenhouse gas effect and global warming. okay, we can prevent greenhouse effect, global warming, and we can protect our ozone layer. के protect गर्न सक्छ हामी? we can protect our ozone layer. personally हेर्यो भने के गर्न सकिन्छ? individually we can take we can take public transport instead of private vehicles. individually हेर्यो भने I will write it down here. individually if we look, it is सब मिलेर गर्न सक्ने कुरा हो, but individually हेर्यो भने using public transport instead
of private vehicles. If we take example of Sikkim हेर्यो भने आज प्राय सबैको के छ प्राइभेट भेहिकल्स एन्ड रानीपुल देखि गान्तोक पुग्नु झन्डै 3 to 4 hours लाग्छ कोही बेला जाम लाग्यो भने ओके only because of using of their private vehicles सबै they use private vehicles okay if instead of private vehicles if we use public transport के हुन्छ environment पनि बचाउन सक्छ and we can reduce the using of fossil fuels like petroleum diesel okay यो सबहरु पनि बचाउन सक्छ okay individually. Now another one will be electric bike or car. Pollution कम्ती हुन्छ public transport जति public transport गर्छ त्यो भन्दा यो private vehicle ज्यादा transport गर्दैछ नि हैन private vehicles कम reduce गर्यो भने public transport सबै युज गर्छ electric bikes or cars which reduce the using of fossil fuels also. Solar or no solar or electric heating instead of fossil fuels like coals using coal fossil fuels carbon monoxide carbon dioxide produce गर्छ okay especially burning fossil fuels को टाइममा reduce the use of AC fridge okay now perfumes also contains CFCs okay reduce this use of perfumes which contains CFCs okay perfume that use CFCs पनि reduce गर्यो भने we can control our global warming okay क्योंकि के गर्छ because these all releases CFCs okay AC freeze ले पनि CFC गर्छ which depletes the ozone layer depletion of ozone layer मा main कारण नै CFC हो and using public transport instead of private vehicles electric bikes or cars solar or electric heating instead of fossil fuels like using coal okay कोइला use गर्नु भन्दा because that produce lots of that one carbon dioxide reduce the use of AC freeze and reduce use of perfumes which contains CFCs okay आजको लागि यति नै and we will continue rational use of energy in the next class. Thank you so much everyone for joining with us.